चिनाउ वहां को ठूल मम्मी भी हमीसंग होगा किशोरी था पारिवारिक चिंजाम हो अर्को ठूल मम्मी आने भो ठूल मम्मी को नाम से मैं टिपे दिव्येश्वरी दिव्येश्वरी कार्के अर्को ठूल मम्मी सृष्टिजी को दाई हो प्रवेश केसी प्रवेशजी भाउजू रुपकमल केसी अर्को दाई अनुपस्थित हो यहाँ बास मैं सृष्टिजी को मेहनत पर्दा में सशक्त रूप में आओ धीरे धीरे शुभकामना धीरे धीरे धन्यवाद। अब म सजिएको छ र वीर विक्रम भदौ तीनमा प्रदर्शन हुँदैछ हरिदम साल अर्को सशक्त युवा संगीतकार दुबई संगीतकार को एउटा विशेषता संगीत मात्र गर्ने हैन मिठो गाउने पनि दुबई गायक प्रतिभाशाली गायक पनि धीरे धीरे भाइले आउनु पर्ने भएको छ। माइकल ज्याक्सन डान्स हुन सक्छ भने सृष्टि केसी डान्स किन हुन सक्दैन त्यो स्टेपका लागि भने कविराजीले निकै मेहनत गर्नुपर्ने भएको छ। मौलिकता मैले अस्ति एउटा फिल्म एकाडेमी एभरेस्ट फिल्म एकाडेमीको उद्घाटन समारोहमा बोल्दाखेरि मेरो मुखबाट यो शब्द आयो र यो शब्द म जहीँ तहीँ प्रयोग गर्छु अभिनयकी रानी गौरी मल्ल दिदीले सधैँ यसरी नै लाज लाग्छ भन्दै गर्नु अभिनय गर्दै जानु म यसरी भन्दै जान्छु सम्मान गर्दै जान्छु र यो डिजर्भ गर्ने हो र गौरी दिदीलाई म आशीर्वाद गर्नका लागि आग्रह गर्छु। अब कलाकार परिचयमा म लाग्दैछु अर्को कलाकार सशक्त कलाकार अर्पण थापा अर्पण थापा यो चलचित्रमा र अर्पण थापा निकै व्यस्त भएको कारणले गर्दा अघि सहभागी भएर सबैलाई मेरो नमस्कार छ भनेर उहाँ निस्किनु भएको छ अर्पण थापा। अब ब्लाइन्ड रक्स गर्दै हुनुहुन्छ विनिशाजीलाई धेरै धेरै बधाई धेरै धेरै शुभकामना र मिलन च्यान्स त्यस्तो भाग्यमानी निर्देशक अधिकांश नायिकाको उहाँ दाई र सबैभन्दा प्यारो व्यक्ति र सोही रूपको सम्बोधन सोही रूपको सम्बन्ध यता पनि छ तर दाई भएर भन्दा पनि फिल्म प्रमोसनमा चाहिँ अलिअलि दुःख पाउने व्यक्ति तर मलाई ढुक्क छ विनिशाजीबाट त्यो हुँदैन लाग्छ मलाई त्यस्तो लाग्छ। र अर्को कलाकार यो चलचित्रमा छनौट भएको कलाकार सशक्त कलाकार र मैले नेपाली फिल्म इन्डस्ट्रीका लागि फ्युचर सुपरस्टार भन्ने गरेको छु नाजिर हुसैन। नाजिर हुसैन पछिल्लो समय व्यस्तता नाजिरको निकै बढेको छ र वीर विक्रममा नाजिरलाई देख्नुभयो भने तपाईँ प्रशंसा नगरिकन बस्नै सक्नुहुन्न। र अब अर्को कलाकार राम्रो अभिनय गर्ने कलाकार प्यारो भाइ प्रज्वल सुजलगिरी प्रज्वल सुजलगिरी प्रज्वललाई म अगाडि आमन्त्रण गर्छु खादाद्वारा यो स्वागत प्रज्वललाई अघि मैले देखेका थिएँ अहिले फेरि देखिनँ। अर्को सशक्त कलाकार शिशिर राणा शिशिर राणा अब नाम नै एउटा ब्रान्ड बनिसकेको छ शिशिरजीको चाहे विज्ञापनमा हेरौँ या चलचित्रमा या टेली चलचित्रमा सशक्त अभिनय गर्ने कलाकार शिशिरजीलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। र अर्को यो चलचित्रमा छनौट हुनुभएको कलाकारमा हुनुहुन्छ दीपक गुरुङ प्याटम्यान भनेर उहाँ परिचित हुनुहुन्छ युकेमै बस्नुहुन्छ यो कलाकारमा मैले नाम लिएँ कलाकारहरूको यो लाइनमा उहाँले तपाईँहरू सबैलाई सम्झिनु भएको छ नमस्कार भन्नुभएको छ र अबका लागि मलाई स्वीकारेर पाल्नु भएको छ विशेष व्यक्तित्व अनिल केशरी शाह मेगा ब्याङ्कको सिइओ हुनुहुन्छ र सृष्टिजीसँग पुग्नका लागि एउटा माध्यम उहाँ पनि बनिदिनु भयो र यो चलचित्र बन्नुमा सूत्रधारमा अनिल केशरी शाह पनि पर्नुहुन्छ आसन ग्रहणका लागि अनिलजीलाई म आग्रह गर्छु आसन ग्रहण गरिदिनका लागि अनिलजीलाई आग्रह गर्छु। र अबलाई मिलनजी फाइनल्ली आसन ग्रहण गर्नुहोला मैले यहाँलाई पनि भनिहालेँ यो हो ब्लाइन्ड रक्सको थिम
र अन्य व्यक्तित्वलाई मैले आसन ग्रहण अगाडि नै गराउनु पर्ने हो, तर पछाडी रोमा बस्नु पर्दाखेरि त्यति मिठो लाग्दैन, राम्रो लाग्दैन। एउटै फ्रन्ट रोमा हेर्दा मजा आउँछ, कि त यथास्थानमै आसन ग्रहण सम्मानका साथ गर्न पाउँदा त्यो मजा आउँछ भनेर मैले अगाडि बोलाइनँ। अन्यथा नलिनुहोला मनमा फेरि। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले ब्लाइन्ड रक्स टिमलाई यहाँहरूमा परिचित गराएँ, तपाईँहरूको सामु आज पहिलोचोटि यसरी भेटाएको छु। अब ब्लाइन्ड रक्सको केही जानकारी यहाँहरूलाई दिउँ। ब्लाइन्ड रक्सको सुटिङ कहाँ कहाँ हुन्छ भन्दा काठमाडौँमा हुन्छ अनि इन्डियाका केही ठाउँहरूमा हुन्छ। यसको टाइमको कुरा गर्दा 45 दिन छुट्याइएको छ सुटिङ सेड्युलको कुरा। अब यो फिल्म कहिलेबाट सुटिङ हुन्छ भन्दा नोभेम्बर होइन, कोही पनि अब कुनै पनि एजमा डिसेबल हुनुसक्छ, त्यो भएर चाहिँ सिक्सटी इयर्सम्म रोक्नु सक्छु भन्ने हुन्छ भनेर सुरुवात त्यहाँबाट भएको छैन। भनेर आज मलाई मोटिभेसन चाहिएको बेला पनि म तपाईँ युट्युब हेर्छु, किनभनेदेखि यो डिसेबल हुने नहुने नेपाली हुने के हुने त्यो कुनै पनि छैन। म चाहिँ जहिले पनि युवाहरूसँग कुरा गर्दाखेरि के भन्छु भनेदेखि, जुन बेला आफ्नो जिन्दगीमा अन्धकारै अन्धकार भयो भने चाहिँ एउटा मैनबत्ती जस्तो हामी सबैजनाको जिन्दगीमा चाहिँ एउटा किरण, एउटा ब्राइटनेस, एउटा लाइट, एउटा प्रयास, एउटा जर्नीमा लागिराख्नु भएको छ। यो जर्नीमा उहाँ धेरै युवाहरूसँग कुरा गर्नुहुन्छ, नेपालको फुटबल टिमलाई मैले नै लिएर गएको छु, उहाँले मोटिभेसनल स्पिच दिनुहुन्छ, क्रिकेट टिमलाई पनि कुरा गर्नुहुन्छ, युवाहरूलाई कति कुरा गर्नुहुन्छ। र अब यो सिनेमै भएर आइसकेपछि ब्लाइन्ड रक्स भएर चाहिँ आई थिङ्क दि मेसेज विल गेट यु अ मच लार्जर प्रब्लम, र यो हुनु पनि पर्छ। किनभने आज नेपालमा यो छैन त्यो छैन बत्ती यो त्यो भन्दाखेरि पनि सबभन्दा ठुलो हाम्रो के छैन भने आशा छैन, हामी निराश भइसकेको छौँ एज अ कन्ट्री। अब यहाँ चाहिँ केही हुँदैन है, कोहीले राजनीतिलाई भन्छ भने कोहीले कोहीलाई भन्छ, कोहीले ब्याङ्करलाई भन्छ, कोहीले केलाई भन्छ, सबै गरेर लुटे यो ब्रह्मलुट भइसक्यो, केही छैन, आश छैन। कतिले सरालेको देश हो, यो कालो नै कालो छ, अन्धकार छ भन्दाखेरि हामीलाई सृष्टि जस्तो मान्छे चाहिन्छ, जुन चाहिँ म होस्, यहाँहरू होस्, युवाहरू होस्, जोसुकै होस् हेरेर सकिन्छ है, काट्यो भनेदेखि त हामी सक्ने रहेछ नि। आज यहाँ सबै यहाँ हिँडेर आउनुभयो, यहाँ बसिराख्नु भएको छ, म त्यहाँबाट उठेर यहाँ आएँ, विचार पनि गर्दैनौँ अहिले बाथरुम जानु पऱ्यो भने कहाँ छ भनेर हामी जान्छौँ, आँखा बन्द गरेर गर्नुहोस् त त्यही काम। आँखा बन्द गरेर तपाईँ यहाँबाट आफ्नो घर जान सक्नुहुन्छ, आँखा बन्द गरेर यहाँबाट त्यो कहिले जान सक्नुहुन्छ, घरको त कुरै छोड्दिउँ। यहाँ हेर्नुहोस् एकजना जसले चाहिँ आँखा बन्द गरेर जिन्दगीमा आफ्नो अन्धकारमा चाहिँ हामी सबैजनालाई कति घोष दिइराख्नु भएको हजारौँ लाखौँ नेपालीको चिज इन्सपिरेसन, र मिलनजीलाई चाहिँ धेरै धेरै धन्यवाद। यो इन्सपिरेसनको जुन बत्ती छ त्यो चाहिँ अब लाखौँ नेपाली, नेपालमा मात्रै होइन कतारमा त्यो त्यो हिटमा काम गरिरहेको नेपालीले पनि हेरेर यो सिनेमाबाट उहाँको यो लाइफ स्टोरीबाट प्रोत्साहन पाउन सक्छौँ। थ्याङ्क यू भेरी मच फर द्याट, थ्याङ्क यू भेरी मच ब्लाइन्ड रक्स टिम, अल द भेरी बेस्ट। यथा स्थानमै आसन ग्रहणका लागि पुनम गौतमजीलाई हार्दिक आग्रह गर्छु। निर्माता डिजाइनर र उहाँले भर्खरै मात्र 099 सफल पनि बनाउनु भएको छ र सफल पनि बनाउनु भएको छ, धेरै धेरै स्वागत छ। र अब यो फिल्मसँग सम्बन्धित रहेर सम्बन्धित कलाकारहरू हामीसँग हुनुहुन्छ भनेदेखि केही कुरा त पक्कै गर्नु। मलाई के लाग्छ भने म अलिकति अध्यात्मसँग अलिकति मनोजित भएको हुनाले, हुन त जुन बेला मान्छेलाई जस्तो दुःख परेको हुन्छ त्यति बेला ईश्वरलाई नै गाली गर्छ, तर त्यति बेला सृष्टिले पनि गाली गरेको थियो होला, सृष्टिको मम्मीले पनि गाली गरेको थियो होला, थुक्क तिमीले मेरै छोरी भेट्यो झारो जीवन दिनलाई भनेर उहाँले पनि गाली गर्नुभएको थियो होला, सृष्टि आफैले पनि कतिपटक ईश्वरप्रति एउटा नकारात्मक ऊ भएको थियो होला। तर जब उसको एउटा लाइफको सोच एउटा टर्निङ पोइन्टमा पुग्यो त्यसपछि उसले वास्तवमा ईश्वरलाई नै धन्यवाद दियो होला, किनभने त्यो उसको आँखा भएको भए सायद यति यति माथि पुग्दैन थियो होला। सो जीवनलाई एउटा सामान्य किसिमले ऊ एउटा स्टुडेन्ट पढिराखेको छ, एउटा करियर बनाउँथ्यो होला, आफ्नो हिसाबले दिन्थ्यो होला, तर उसले आज संसारमा ऊ धेरै भएकै व्यक्तिको लागि मात्रै उदाहरण बन्थ्यो होला, तर आज ऊ संसारमै एउटा उदाहरणीय व्यक्ति भएर ऊ अगाडि आएको छ। भनेपछि कतिपय कुराहरू ईश्वरले हामीलाई सुनेर मात्रै पठाएको हुन्छ, त्यो सीमित मान्छे हुन्छ कि तिमी यस्तो बन जुन चाहिँ समाजमा एउटा उदाहरण बनोस् भने त्यो ईश्वरले चुनेको व्यक्ति चाहिँ
सृष्टि जस्तो लाग्छ मलाई. सो ईश्वरप्रति हामी कृतज्ञता नै हामी जाहिर गर्नुपर्छ. थ्याङ्क यू सो मच भन्नुपर्छ हामीले भगवान्लाई. सो सृष्टि थ्याङ्क यू सो मच. तपाईँको कारणले धेरैजनाको जीवन परिवर्तन भइरहेको छ भन्ने चाहिँ मलाई विश्वास छ. जस्तो उहाँ नजिक भाइले पनि भन्नुभयो, तिनचोटि चारचोटि उहाँले तपाईँको भिडियो हेरिसक्नु भयो, त्यो यसै हेरिँदैन. त्यसमा के पाउँछ मान्छेले र हेर्छ. यो पनि मेरो पनि यो थर्ड टाइम हो. सो म पनि बेला बेलामा हेरिराख्छु. मलाई पनि म तपाईँबाट मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएकी छु. त्यो आजमा धेरै अन्य युवाहरूले पनि सिक्नुहुनेछ भन्ने मलाई विश्वास छ. र आफ्टर यो सिनेमा पछि अझ मान्छेले तपाईँको जीवनलाई राम्रोसँग अझ ध्यानले अवसर पाउनेछ भन्ने मलाई लाग्दछ. म धेरै बोले जस्तो लाग्यो, माफ गर्नुहोला. तर तपाईँको जीवनको जहाँ कुरा आयो त्यहाँ दुईवटा कुराहरू चाहिँ जोड्न मन लागेर म त्यो गरिदिउँ भन्न चाहन्छु. तपाईँलाई धेरै धेरै धन्यवाद. समाजमा यति धेरै को आँखाहरू तपाईँले खोलिदिनु भएको छ र थ्याङ्क यू सो मच नरेश. अनि थ्याङ्क्स थ्याङ्क यू हिएन मिलन र मनिषालाई. ऊ म एउटै कुरा भन्न चाहन्छु. राम्रो कलाकार हुनुहुन्छ तर यो जुन क्यारेक्टर तपाईँले गर्दै हुनुहुन्छ त्यो अति नै चुनौतीपूर्ण छ. अनि किन पनि स्पेसल छ भने एउटा कलाकारले जहिले पनि सोचेको हुन्छ यस्तो एउटा ड्रिम प्रोजेक्ट पाऊँ, यस्तो एउटा क्यारेक्टर पाऊँ, यो क्यारेक्टरमा मैले काम गर्न पाएँ भने 100% होइन 110% लगाइदिन्छु म भन्ने यो प्रोजेक्ट चाहिँ मैले पाएको छु होइन. थ्याङ्क यू सो मच मिलनलाई यो प्रोजेक्टको लागि. र हाम्रो स्क्रिप्ट राइटर दाई हुनुहुन्छ यहाँ यम दाई, थ्याङ्क यू सो मच तपाईँलाई पनि. र जब मलाई यो फिल्मको बारेमा कुरा भयो त्यतिखेर म सुटिङमा नै थिएँ र अलिकति एक दुई दिनपछि उहाँले फोनमा कुरा गर्नु मिल्दैन, भेटेर नै कुरा गर्नुपर्छ भन्नुभयो. जब भेटेँ उहाँले एक्सप्लेन गर्नुभयो स्टोरी. एक्सप्लेन गर्दाखेरि एकछिन चाहिँ म फेरि बायोपिक मुभी हो भनेर सोचेँ. मलाई नै अफर भइरहेको छ त यो फिल्म भयो मलाई एकछिनको लागि. त्यसपछि सृष्टि केसी अनि ब्लाइन्ड रक सुनेको थिएँ, डेस्थमा गएको थिइनँ मैले. र त्यसपछि तुरुन्तै घरमा आएँ, उहाँको भिडियोजहरू हेर्न थालेँ, मोटिभेसनल स्पिच हेर्न थालेँ. फर्स्टमा उहाँले केरलामा यस्तो टेलिभिजनमा इन्टरभ्यू दिनुभएको रहेछ, त्यसपछि रसियन टेलिभिजनमा पनि दिनुभएको रहेछ. अनि मैले त नेसनल हिरो मात्रै सोचेको थिएँ, इन्टरनेसनल हिरो हुनुहुँदो रहेछ. र एकदमै चुनौतीपूर्ण थियो, एक्साइटमेन्ट लेभल त थियो होइन, तर नर्भस पनि थिएँ. नर्भस किनभने जसरी उहाँले इन्सपायर गर्नुभएको छ देशलाई, देश मात्रै नभइकन धेरै व्यक्तिहरू, विश्वका धेरै व्यक्तिहरूलाई उहाँले इन्सपायर गर्नुभएको छ कि मैले यो क्यारेक्टर निर्वाह गर्न सक्छु त, जति उहाँ प्रेरणादायी हुनुहुन्छ यो फोन गरेर त्यति नै म प्रेरणादायी हुन सक्छु त भन्ने चुनौती पनि थियो मेरो लागि. र त्यसपछि अहिले चाहिँ जबदेखि मैले यो स्क्रिप्ट पाएँ या यो यो सृष्टि केसीजीको चरित्र मैले निर्वाह गर्छु भन्ने जब म फाइनल भएँ, त्यसपछि हरेक दिनको दिनचर्या भएको छ उहाँको भिडियो हेर्ने. र हरेक दिन नै म इन्सपायर भएको छु. र त्यसपछि अर्को कुरा आयो, मलाई सृष्टिजीलाई भेट्न एकदमै इच्छा जाग्यो. त्यतिखेर मैले आफ्नो इच्छा जाहेर गर्दा डिरेक्टरजीले के भन्नुभयो भने उहाँ विदेशमा हुनुहुन्छ, केही दिनपछि आउँदै हुनुहुन्छ भन्नुभयो. म हरेक दिन सोध्थेँ उहाँलाई सृष्टिजी आउनुभयो भनेर. र सृष्टिजीलाई नभेटिन्छ